पछिल्लो समय काठमाडौँ उपत्यकामा ओमिक्रोनको बिरामी बढेको बताइए पनि खोप लगाउन लाइन लाग्नेको संख्यामा भने कमी आएको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा बुधबार दिउँसो पुग्दा खोप लगाउनेको त्यति भिडभाड देखिएन। यसअघि भने मुख्य सडक समय खोप लगाउनेको लामो लाइन लाग्थ्यो। सर्वसाधारणको गुनासो पनि उत्तिकै हुन्थ्यो, तर यसपटक भने न त सर्वसाधारणको लामो लाइन न त कुनै गुनासो नै। यो खुसीको कुरा पनि हो। यसको मतलब धेरै नागरिकले खोप लगाइसके भन्ने चाहिँ होइन। अहिले चिसोका कारण रुगा खोकीका धेरै बिरामी घरभित्रै छन्। यस्तो लक्षणका बिरामीले तत्काल खोप लगाउन मिल्दैन। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन संक्रमणको अवस्था र अस्पतालमा बिरामीको चापका बारेमा यस्तो खुलासा गर्नुहुन्छ। अब यो बाहिरबाट जुन आउने अथवा स्वास्थ्यमा समस्या भएर आउने जुन बिरामीहरू चाहिँ गएको हप्ताभन्दा कम भइसकेको छ हाम्रोमा, अथवा त्यस्तै चाप छैन अथवा बढा चाहिँ छैन, तर अस्पतालमा भर्ना हुनेको केही संख्या चाहिँ तलमाथि चाहिँ देखिन्छ। कहिले अब डिस्चार्ज भएको हुन्छ, कहिले काहीँ थपिया पनि देखिन्छ होइन, तर उल्लेखनीय रूपमा चाहिँ बढेको देखिन्छ। त्यस्तो एकदमै खचाखच मैले त भनिरहेको दोस्रो लहर जस्तो समस्या त आउनेवाला नै छैन। घरमा पनि एउटा परिवारको एउटा सदस्यले मात्र होइन, लगभग सबैलाई नै छ। भनेपछि यो त 20,000-30,000 कुरै भएन, यो त लगभग पपुलेसनको अलमोस्ट धेरैभन्दा धेरैलाई त लगाइसकेको छ। अझ हिसाब गर्ने हो भने त 50% त होइन पोजिटिभ रेट देखिन्छ, त्यसको मतलब त 2-1 जना त संक्रमित छ। चाँडै फैलिन् तर घातकताको हिसाबमा चाहिँ तुलनात्मक रूपमा कम। विश्वभर COVID-19 ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलिरहेको छ र वैज्ञानिकहरूले यो हालसम्मकै सबैभन्दा संक्रामक भेरिएन्ट भएको संकेत नगरेका पनि होइनन्। तर कोरोना भाइरसको यो प्रकारले विगतका भेरिएन्ट भन्दा मध्यम खालका लक्षणहरू देखाइरहेको छ र COVID-19 रुगाखोकी वा फ्लूसँग मिल्दो जुल्दो बनाएको छ। त्यसो त चिसोका कारणले लागेको रुगाखोकी भनेर घरमै बस्नेको संख्या बढेको छ। यस्तो अवस्थामा औषधि खाइहाल्नु पर्ने हो भन्ने जिज्ञासामा डाक्टर पुन, यदि चिसोको कारणले हो भने पनि बस्दिनुहोस् पहिलो कुरो, किन भन्दाखेरि रुगाखोकी पनि त सार्नु त भएन नि त। रुगाखोकीले पनि त कमजोर मान्छेलाई त दुःख दिन्छ नि यसै पनि, त्यसले गर्दाखेरि बसेकै राम्रो आराम गरेको। तर अहिलेको अवस्थामा एकपछि अर्को मान्छेमा चाहिँ PCR को परीक्षण गर्दा रुगाखोकी जस्तो लक्षण भएको मान्छेलाई PCR परीक्षण गर्दा पोजिटिभ आइरहेको हुनाले अहिलेको अवस्थामा हिजो आजको अवस्थामा चाहिँ कोरोना भाइरस हो भनेर हामीले चाहिँ एजम्सन गर्छौँ यदि घरमा रहेछ भने। र त्यसमा पनि धेरैसोको कस्तो भनाइ छ भने कि त आफ्नो कार्यालयको एकजना कोही मान्छेलाई प्रमाणित भइसकेको अथवा परिवारमा कसै न कसैलाई प्रमाणित भएको, त्यसपछि बाँकी कोले पनि त्यस्तै लक्षण लिएर बसेको अवस्था छ। यदि त्यस्तो हो भने त यो त अरू नभइकन त त्यही नै हुने सक्ने सम्भावना, किनभने सँगै बसिरहेको छ नि त। त्यसले गर्दाखेरि ठिकै छ, कसै कसैले रुगाखोकी पनि होला, यदि त्यस्तो रहेछ भने पनि घरमा छुट्टै बसेर अरूलाई किन सार्ने रुगाखोकी पनि भन्ने कुरा छ। चिकित्सकहरूका अनुसार अहिले भन्ने गरिएका ओमिक्रोन भेरिएन्टका लक्षणहरू रुगाखोकीसँग मिल्दो जुल्दो भएकाले धेरै मानिसहरूलाई आफूलाई COVID-19 नभएको लाग्न सक्छ। त्यसैले पनि प्रत्येक घरमा बिरामी छन्। डाक्टर पुन पनि यसमा सहमत जनाउनुहुन्छ। छ, बिरामी छन् र उनीहरूमा नि कोही न कोहीले टेस्ट गरेका छन्, पोजिटिभ पनि आएछन्। यति मात्र हो कि सबै परिवारै आएर टेस्ट गराउने गरेका छ, त्यस्तो चाहिँ म देख्दिनँ। र धेरैजसोले टेस्ट गर्ने भनेको चाहिँ एउटा बाध्यकारी, कार्यालय फर्किनु पर्यो अथवा कार्यालयमा शङ्का लाग्यो तपाईँले यो टेस्ट गर्नुहोस् भनेको अवस्थामा चाहिँ बढीले गरे देखिन्छ। र कोही कोहीले चाहिँ मेरो घरमा बच्चा बच्ची छ, मेरो घरमा चाहिँ बुढाबुढी छ, त्यही कारण म हो कि होइन, यदि रहेछ भने म छुट्टै बस्न सक्थेँ कि, त्यो उद्देश्यका साथ चाहिँ टेस्ट गर्न आएछ। होइन भने चाहिँ सामान्यतः सबै लगभग घरमा छन्। पहिला बिरामीहरू अस्पतालले भरिन्थे, अहिले चाहिँ घरमै भरेर बसेको अवस्था छ। भनेको बिरामीले अस्पताल भरिया छैन, त्यस्तै फेरि स्वास्थ्य कर्मी पनि सङ्क्रमित छ, उनीहरू पनि घर घरमा बसेको छ। अस्पताल स्वास्थ्य क्षेत्रहरूमा चाहिँ कहीँ न कहीँ केही न केही बाधा चाहिँ परेको छ, तर पहिलाको बाधा बिरामी बढी भएर अहिलेको बाधा चाहिँ अलिकति स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित आफैमा भइरहेको छ, उनीहरू पनि अब आइसोलेसनमा बस्नुपर्ने हुन्छ, त्यस्तो खालको सिनारी चाहिँ देखिएको छ। यसअघि COVID-19 भेरिएन्टहरूका लक्षण ज्वरो रुगा खोकी र स्वाद तथा गन्ध हराउने रहेका थिए। अधिकांश अवस्थामा फ्लू एकाएक देखिन्छ। पीडितहरूको मांसपेशी दुख्ने, जाडोले शरीर काँप्ने,
टाउको दुख्ने, शरीर गल्ने, घाँटी दुख्ने र नाकबाट पानी बग्ने वा नाक बन्द जस्तो हुने लक्षण खोकीसँगै देखिन्छन्। उसो भए के सामान्य अवस्थामा घरमै बसेर रोग निको हुन्छ त या नजचाइकन औषधि खानु कत्तिको उपयुक्त हुन्छ? सामान्यतः तपाईँ हामी रुगा खोकी लाग्दैन घरमै बस भन्ने हो र त्यसमा चाहिँ लक्षणमा आधारित उपचार नै गर्ने हो। तपाईँलाई ज्वरो आयो सिटामोलै खाने हो, तर अब कसैले ज्वरो आएछ सिटामोल आएछ भने त हरेक पटक डक्टरलाई त्यो कुरा सोधिराख्नुपर्ने जरुरी छ मलाई। सामान्यतया गर्दैन, तर कोही व्यक्तिले लामो समयदेखि औषधि खाइरहेको हुनुहुन्छ भने चाहिँ सम्बन्धित चिकित्सकसँग सल्लाह लिएर नै खाँदा राम्रो हुन्छ। साधारणतया कमजोर ठानिए पनि खोप नलगाएका र कमजोर प्रतिरोधी क्षमता कम भएका मानिसहरूका निम्ति ओमिक्रोन जोखिमपूर्ण मानिन्छ। प्रारम्भिक तथ्याङ्क र अध्ययनले ओमिक्रोन भेरिएन्ट विगतका भेरिएन्टहरूभन्दा कम घातक रहेको देखाएको छ। त्यसो भए के ओमिक्रोन हराएर जाला त? हराएर जाने होइन, अब यो त एउटा वेभ नै हो, वेभ आउँछ जान्छ। पहिला डेल्टाको वेभ थियो, त्योभन्दा अगाडि अर्को वेभ थियो होइन, अप एन्ड डाउन त भइरहेकै देखिन्छ। हुन त कोरोना भाइरस भएका मानिसहरूलाई मध्यमदेखि गम्भीर प्रकारका लक्षणहरू देखा पर्न सक्छन्। कतिपयलाई कुनै पनि लक्षण नदेखिए पनि उनीहरूमा संक्रमण भइरहेको हुन्छ। बाल बालिकाहरू पनि यसबाट प्रभावित छन्। डाक्टर पुनको नजरमा समाधानका उपाय के हुन सक्छ त? होइन, बाल बालिका पनि त संक्रमित छन् त, नभएको होइन, तर उनीहरू खोप लाउन नपाएको हुनाले अलिकति कडा हुन्छ कि भन्ने हो। अब त्यो त संक्रमित त भएकै हो, धेरैको घर घरमा त बालबालिका पनि सङ्क्रमित छन्। सबै आराम गर्ने हो, घर घरमा सङ्क्रमित छँदैछन् सबैजना। आफ्नो स्वास्थ्यमा केही त्यस्तो अस्वाभाविक परिस्थिति सिर्जना भयो भने अस्पताल आउने होइन भने चाहिँ नेपाल सरकारले निर्देशिका बनाएको छ, एक हप्ता बसेपछि तपाईँ आफ्नो काममा फर्कन सक्नुहुन्छ भनेको छ। सरकारले संक्रमणको जोखिम नबढोस् भनेर सवारीमा जोर बिजोर प्रणाली लागू गरेको छ। साँझ पख सार्वजनिक सवारीमा निकै भिड हुने गरेको छ, तर यसले झन संक्रमण बढाउने देखिन्छ नि भन्ने जिज्ञासामा फेरि डाक्टर शेरबहादुर पुन। मेरो बुझाइमा जोर बिजोर प्रणाली चाहिँ पहिला प्रदूषण अत्यधिक मात्रामा हुँदाखेरि बनाएको नियम हो, त्यो नियम चाहिँ यसमा लागू गर्न कोसिस गरिरहेको छु। अब मेरो आफ्नो भनाइ यहाँ राख्न चाहन्छु उदाहरणको साथ। एउटा कार्यालयमा 10 काम गर्छ, त्यो 10 काम गर्न आउनै पर्छ जसरी पनि। 2 बस चल्थ्यो, अब बस आलोपालो चलेछ यहाँ कार्यालयको यो कर्मचारी होइन कि बस आलोपालो गरेछ भनेपछि यो 10 मान्छे पहिला 5-5 या होइन 6-4 यसरी चाहिँ छुट्टा छुट्टै बसमा आउँथ्यो भने यो 10 के गर्छ त अब एउटै बसमा आउने भयो, यसले पनि बढायो। कार्यालय स्वयंमा पनि जतिको त्यति नै भयो कर्मचारी होइन, त्यसरी बुझौँ। अब मैले के गरेँ, कर्मचारीलाई आलोपालो गरिदियो भने के हुन्छ त भन्दाखेरि चाहिँ जुन गाडीहरू आउँछ नि पहिला 5-5 थियो भने अहिले 3-2 झन् बाटिने भयो, भनेको अझ पातलो हुने भयो भने यहाँनिर जुन काम गर्ने कार्यालय छ त्यहाँ पनि कम हुने भयो। मानिस कम भएपछि त सर्ने सम्मान कम भयो। मैले यो भन्न खोजेँ कि गाडीको आलो पालो अरू चिजको लागि होला राम्रै होला, जस्तो मैले प्रदूषणको कुरा हेरेँ त्यो राम्रो उपाय हो किनभने बसबाट धुवा आउँदैन भन्ने कुरा हो, तर जब यी मान्छेलाई जसरी पनि पुग्न छ भने त यो त जसरी पनि झुन्डेर भए पनि जान्छ नि होइन। त्यो कारणले गर्दा यहीँ कम गरिदियो भने यिनीहरू कर्मचारी नै आलो पालोमा राखिदिन पाएको भए त यहाँ स्वत घट्थ्यो, घट्ने मात्र होइन, 5 आउ छुट्टीमा हुन्थ्यो, 5 आउँथ्यो भने त्यो 5 अरू थप बाटिन्थ्यो होला होइन, त्यो हुन्थ्यो भन्ने हो। तर यो मेरो आफ्नो व्यक्तिगत धारणा उदाहरणका साथ राखेँ, मैले यसमा चाहिँ अब नियम हो सरकारको त्यो आफ्नो ठाउँमा होला, तर मैले यस्तो गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ। ओमिक्रोन तीव्र रूपमा फैलिए पनि दोस्रो लहरको डेल्टा भेरिएन्ट जस्तो समस्या नल्याउने दावी छ डाक्टर पुनको। बृहस्पति एक्लो झुट्ठो भन्ने एउटा शब्द छ नेपालीमा, त्यो म सुरुदेखि नै छु यहाँ, खास सुरुदेखि नै ओमिक्रोन दोस्रो लहरमा डेल्टा भेरिएन्ट जस्तो समस्या ल्याउँदैन भन्ने एकजना मान्छेमा म होला। त्यो बेलामा धेरैजनाले अब यो यति छिटो फैलिन्छ, संक्रामक छ, मैले घातकताको कुरा गरेँ, फरक छ यो दुइटा कुरा। यो अब यस्तो हुन्छ, यसले चाहिँ अब एकदमै बर्बाद बनाउँछ, अस्पताल भइभरा हुन्छ, यो भन्दै गर्दाखेरि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि कम्तीमा पनि त्यस्तो चाहिँ नहोला है। हो, उतार चढाव हुन्छ अलिकति, जस्तो 10 भर्ना भइरहेको ठाउँमा 15-20-25 पुग्ला, तर पहिला जस्तो 50 ठाउँमै नपाएर भेडै नपाउने अवस्था त हुँदैन भन्ने चाहिँ मेरो थियो। अझ कतिसम्म थियो भन्दाखेरि ओमिक्रोनको प्रादुर्भाव भएर दक्षिण अफ्रिकामा केही हरकत देखाएपछि मैले विश्लेषण गरेको थिएँ, त्यो बेलामा युरोपदेखि लिएर अमेरिका सब त्रसित भए बेला डक्टर शेर एकजना थियो होला, मैले त्यो बेला नि भन्छु फरक विचार थियो मेरो। किन थियो भन्दा त्यसको चाहिँ एकदम गहिरेर
विश्लेषण गर्दाखेरि मैले के चाहिँ म आफ्नो कन्क्लुजनमा गएँ भन्दाखेरि, भलै विदेशी वैज्ञानिक विज्ञहरू हामीभन्दा अलिकति होइन ठुलै होला, नाम कमाएकै होला, तर पनि सोच त हो यो तपाईँको यो प्रमाणको आधार, सो यो जानकारीको आधार, यो सबैले लिन सकिन्छ नि त। यसमा चाहिँ मलाई त्यस्तो लागेको थिएन भनेर मैले सुरुदेखि भन्दै आएको थिएँ भने, अहिले कम्तीमा फेरि पनि मैले भने हुँदै हुँदैन, मर्दै मर्दैन, यो प्रश्नसँग होइन। मैले के चाहिँ भने भने, दोस्रो लहरमा जुन एउटा अवस्था सिर्जना भयो, जुन भयावह सिर्जना थियो, त्यस्तै सेम टु सेम सिर्जना हुँदैन होला। किन भन्दाखेरि त्यति दिनसम्म धेरैभन्दा धेरैले खोप लगाइसकेको हुन्छ, धेरैभन्दा धेरै इन्फेक्सन भइसकेको अवस्था हुनसक्छ, र भाइरस आफैमा म्युटेसन हुनु भनेको सधैँ खराब हुनु त होइन, कहिलेकाहीँ त त्योभन्दा अझ नरम भएर आइदिन सक्छ। यही कुरा नै भनेको थिएँ मैले, तिनवटा कुरा लगाएर सारेको थिएँ, तिनवटै कुरा लगभग यति बेला आएर एकदम मिल्दोजुल्दो मैले देख्दछु जो अवस्था यो। मैले यो भनेन कि खोप अहिले केही हुँदैन, कोही मर्दैन, अझ जिरोमा जान्छ, यो भन्न खोजे होइन। फेरि भने भ्याक्सिन नलागेका, पहिला सङ्क्रमण नभएकाहरू र वृद्धहरू अझ विशेष गरेर त्यस्तो हो, दीर्घरोगी हो भने चाहिँ उनीहरू अहिले पनि जोखिममा हुनसक्छ, उनीहरू अस्पताल जानुपर्ने अवस्था चाहिँ सिर्जना हुनसक्छ। त्यही कारणले तपाईँहरू स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोस्, सतर्कता अप्नाऊ भन्ने चाहिँ शब्द मैले प्रयोग गरेको। दोस्रो डोज लगाइसकेकाहरूले तेस्रो डोज लगाउन थालेका छन्, यो कतिको आवश्यक हो त? त्यो त बुस्टर डोजको कुरा हो, त्यो त नेपाल सरकारले अब नीतिहरू बनाउने हो। अब कतिपय अनुसन्धान विदेशमा देखिएकोमा चाहिँ दोस्रो डोज लगाएको लामो समयपछि एन्टिबडीको स्तर खस्किन्छ भनिन्छ, त्यसलाई बुस्टअप गर्नलाई चाहिँ अब लगाउने भन्ने कुराहरू आएको छ होइन। यसमा चाहिँ मैले पछिल्लो समय मैले हेर्दाखेरि चाहिँ अलिक 60+ ज्येष्ठ नागरिकहरू दुइटै डोज लगाए पनि केही अलिकति समस्या आएको चाहिँ मैले पाएको छु। अब यो मेरो अस्पतालको भयो र यो हाम्रो प्रारम्भिक यो जानकारी हो होइन, त्यसले गर्दा आगामी दिनमा टाइम चाहिँ अब द टाइम हेज कम भन्छु मैले, समय आयो हामीले चाहिँ हाम्रो देशमा कस्तो के रणनीति अपनाउने भन्ने कुरा चाहिँ अब सम्बन्धित निकायले गरोस् भन्ने मेरो चाहना। त्यसो त बुस्टर डोज आएपछि पहिला आएका खोपहरूलाई सामान्य खोप अर्थात् प्रभावकारी नभएको सम्झनेहरूका लागि डाक्टर पुन यस्तो जवाफ दिनुहुन्छ। अब यदि के गरी नराम्रो भइदिएको भए अहिलेको अवस्था के हुन्थ्यो होला? हामीले वैज्ञानिक आधारमा आएको नतिजाको आधारमा भन्ने हो, म हामीले चाहिँ त्यसरी त भन्दिनँ पहिले। अहिलेसम्म जति पनि खोप आए यिनीहरू त यतिकै आएको होइन नि त, मैले बनाएर ल्याउने त्यस्तो त होइन नि, यो त विभिन्न चरण पार गर्दै गर्दै सम्बन्धित देशको सरकारले त्यसलाई चाहिँ यो एप्रुभ गरेर त्यसपछि डब्लुएचओले एप्रुभ गरेर, यो त गाह्रो छ नि त, सजिलोसँग आउने चिज होइन नि त। खोपको प्रभावकारितामा चाहिँ अलिकति तलमाथि चाहिँ छ होइन, तपाईँले सुन्नुहोला फाइजरको यति, मोडर्नाको यति, कोभिसिल्डको यति, यो त सुनिरहेको कुरा हो, र त्यो त्यसमा त भर पर्छ, त्यो हाम्रो शरीरले पनि कसरी काम गर्छ भन्नेमा पनि भर पर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि सबै कुराहरू मान्छेहरूले जे सोच्छन् ठिक छ, आफ्नो तरिकाले सोच्छन्, तर म चाहिँ कसरी सोच्छु भन्दाखेरि त्यसको चाहिँ वैज्ञानिक आधार हुनु पऱ्यो भन्ने चाहिँ हो। यस्तो छ, अब त्यो बुस्टर डोज सरकारले जुन बेला भन्छ त्यो बेला लगाउनुहोस्, उनीहरूले पनि धेरै अध्ययन गरेर बनाउने हो, कुनै यतिकै फ्याटो उठेर नियम बनाउने होइन। त्यसले गर्दाखेरि हामी सुनौँ सरकारले कसरी चाहिँ अगाडि बढ्छ, त्यही अनुसार चाहिँ गर्नुहोस् भन्ने मेरो चाहना। आफू भाइरसबाट संक्रमित भएको लागेमा सबैभन्दा महत्त्वपूर्ण कुरा तुरुन्तै परीक्षण गराउनु हो। मध्यम वा कुनै पनि लक्षण नभएका व्यक्तिले पनि अरूलाई जोखिममा पार्न सक्छन्। ओमकार टेलिभिजनका लागि क्यामेरामा ओम बुढाथोकी र हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।